प्रधानमन्त्री ज्यू, प्रधानमन्त्रीमा तपाईको पुनर्नियुक्ति सँगै कोरोना महामारी विरुद्धको महायुद्धको सेनापतिको जिम्मेवारी फेरि पनि तपाईको काँधमा आएको छ। यो महामारीबाट हामीले धेरै जीवन गुमाइसक्यौं, अझ कति गुमाउने हो थाहा छैन। यी मध्ये धेरैलाई बचाउन सकिन्थ्यो, अझै पनि बचाउन सकिन्छ, तर कामनाले मात्र यो सम्भव छैन, काम चाहिएको छ। प्रार्थनाले मात्र सम्भव छैन, तपाईँ हाम्रो प्रयत्न चाहिएको छ। त्यसैले पुनर्नियुक्ति हुनुभएको यो क्षणमा म मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, अब केही दिन, मात्र केही दिन छाडिदिनुहोस्। पार्टीभित्रको विवाद मिलाउन वा चर्काउन, फकाउन, फुटाउन सबै कुरा छाडिदिनुहोस्। केही दिनलाई सभा, सम्मेलन, भेटघाट, उद्घाटन, शिलान्यास सबै रोकिदिनुहोस्। केही दिनलाई बोल्न बन्द गर्नुहोस्, यथार्थलाई स्वीकार गर्नुहोस्। अनि तपाईँको मन, ध्यान, तपाईँको सम्पूर्ण शक्ति, तपाईँको समय सम्पूर्ण 100% यही महामारी विरुद्धको युद्धमा लगाउनुहोस्। प्रधानमन्त्रीजी, मेरो तपाईँसँग थुप्रै असहमतिहरू छन्, तपाईँको विचार र व्यवहारप्रति मेरा थुप्रै प्रश्नहरू छन्, तपाईँको वचन र कर्मप्रति मेरा थुप्रै असन्तुष्टिहरू छन्। तर यी केही दिन यी असन्तुष्टि, असहमति, यी प्रश्नहरू सबैलाई फाती राख्नका निम्ति म तयार छु, हामीहरू तयार छौँ। तपाईँका समर्थक त सबै सधैँ तपाईँसँगै छन्, तर तपाईँ इमान्दारीतापूर्वक यो महामारीसँग जुझिरहेका नेपाली जनताको जीवन जोगाउनका निम्ति लाग्ने हो भने म र म जस्ता कैयनलाई तपाईँले नदीको अर्को किनारामा होइन, तपाईँसँगै उभिएको पाउनुहुनेछ, तपाईँलाई मदत गरिरहेको पाउनुहुनेछ, तपाईँको सरकारलाई सफल बनाउनका निम्ति लागिरहेको पाउनुहुनेछ। त्यसैले म एकपटक तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजी, तपाईँले एकपटक फेरि मौका पाउनुभएको छ, यो मौकालाई खेर नफालौँ, यो पटक अलिक फरक ढङ्गले काम गरौँ। तपाईँ र हामी मिलेर जीवनबाट आशा गुमाइसकेकाहरूलाई आशा दिने प्रयत्न गरौँ, अक्सिजन नपाएर छटपटाएकाहरूलाई सास दिने प्रयत्न गरौँ, अनि आर्यघाटमा पुग्ने लासहरूको संख्या घटाउने प्रयत्न गरौँ, मिलेर गरौँ। राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताजीहरू, कार्यकर्ताजीहरू, सबैलाई आग्रह गर्न चाहन्छु, यो बेला आफ्नो स्वार्थको रुटी यस विकराल अवस्थामा सेक्न खोज्ने प्रवृत्ति उचित होइन। देश संघीय लोकतान्त्रिक गणतन्त्र अनुसार, देश पद्धतिमा, देश व्यवस्था अनुसार, संविधान र कानुनका स्पष्ट व्यवस्था र मर्यादा अनुसार COVID-19 विरुद्ध सङ्घर्षमा जुटे हाम्रा सहयोगीहरू, छिमेकीहरू, मित्रराष्ट्रहरू त्यसमा सहयोगको हात बढाइरहेको छ र सबैले हामीलाई हेरिरहेका छन् कि कति गम्भीरताका साथ हामी लाग्छौँ। यस्तो बेलामा पनि देशप्रति चिन्तित नहुने, जनताप्रति चिन्तित नहुने र आफ्ना स्वार्थप्रति नै चिन्तित हुने प्रवृत्ति बिल्कुलै उचित होइन र यो स्वीकार्य हुन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस्ता प्रवृत्ति छु र म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, यति बेला COVID-19 विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने बेलामा विभिन्न प्रकारले अस्वस्थ, अनुचित, तनावग्रस्त वातावरण बनाउने र जनतामा अन्योल सिर्जना गर्ने, निराशा पैदा गर्ने, सरकारका प्रयासहरूलाई भुजेलमा पार्न खोज्ने र प्रयासहरूलाई असफल पार्न खोज्ने उचित प्रयासहरूलाई भ्रमपूर्ण ढङ्गले प्रचार गर्ने र ड्यान्डिसको पिरामिड जस्तो जता पनि पहेँलो देख्ने, जता पनि भ्रष्टाचार देख्ने र काम गर्ने संस्थाहरू, व्यक्तिहरूलाई पनि काम गर्न हतोत्साहित गर्ने प्रवृत्तिहरू भइरहेका छन्। मैले भनेको छु, कहीँ पनि भ्रष्टाचारको यस्तो बेलामा मानव जातिकै अस्तित्वमाथि यस्तो चुनौती दिएर COVID-19 आइरहेको बेलामा यदि कसैले यसको रोकथाम, उपचार, उपकरण, औषधि जान्ने कुरा
अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा भ्रष्टाचार गर्छ वा अनुचित लाभ लिन खोज्छ भने यस्ता तत्त्वहरूमाथि कडाइका साथ कारवाही गर्छ सरकारले भनेर मैले र त्यो गर्छ नै। त्यसका निम्ति म सरकारका विभिन्न अङ्गहरूलाई विभिन्न निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यदि कसैले चाहे औषधि होस् इक्विपमेन्ट होस् अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा बिमारी अथवा सम्बन्धित परिवार आफन्त कसैबाट पनि अनुचित लाभ लिन्छ भने त्यस्ता कुराहरूलाई रोक्न हामी सबैले प्रयास गर्नुपर्छ र त्यस्ता कुराहरूलाई कडाइका साथ रोक्नुपर्छ। यतापट्टि म सबैको चाहन्छु कि यस स्थितिमा हामी यो कडाइका साथ अगाडि बढ्न जरुरी छ। अब धेरै सबैले यो सरकार देश र जनताप्रति पूर्ण वफादारीमा भर्खरै शपथ लिएर आएको छ। ती शपथका वाक्य शब्द र अक्षर पालना गर्दै अगाडि बढ्नेछ र समर्पित भएर काम गर्नेछ। यसले निष्क्रिय पालना होइन सक्रिय पालना र कार्यान्वयन गर्नेछ। ती शपथका शब्दहरूको कार्यान्वयनका निम्ति सक्रिय प्रयास अगाडि बढाउनेछ। यस कुरामा कर्मचारी यन्त्रबाट सदा चाहिँ इमान्दारीताका साथ सक्रियताका साथ प्रभावकारिताका साथ काम हुनेछ। पारस्परिक समझदारीका साथ काम हुनेछ भन्ने मैले विश्वास गरेको छु र आजका चुनौती र भोलिका अभिभावकहरू सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म विषयमा यसरी प्रवेश गर्न चाहन्छु। यदि तपाईँको किडनी प्रत्यारोपण गर्ने समयमा तपाईँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको बेला तपाईँले किडनी नपाउनु भएको भए तपाईँलाई कस्तो महसुस हुन्थ्यो, तपाईँको परिवारलाई कस्तो महसुस हुन्थ्यो? हो, आज त्यसै गरी सयौँ नेपालीहरू जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईँहरूको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईँहरू निजी अस्पताललाई 15 दिनभित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ, त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाईँ सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने तपाईँहरूले गर्न सक्ने के हो भने तुरन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सबभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अर्को कुरा, बेडहरूको अभाव छ। यो महाव्याधिको समय हो, सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरू स्थापना गर्नुहोस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुहोस्। किनभने अहिले पनि वीर अस्पतालमा 100 नर्सको लागि एप्लिकेसन माग्दा 6,000 दरखास्त दिएका छन्, भनेपछि काम गर्ने जनशक्ति छ। र डाक्टरहरू देशभरि सरकारी अस्पतालमा जम्मा 1,300 मात्रै काम गर्छन्। 3 करोड जनताका लागि 1,300 मात्रै डाक्टरहरू काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो, तर त्यो तपाईँहरूको दूरदृष्टिहीनताको परिणाम हो, त्यसलाई सुधार्नुहोस्। र अर्को कुरा, अहिले तपाईँहरूले कोभिडका बिरामीहरूको लागि दिनको रु 15,000 दिने व्यवस्था गर्नुभएको छ, त्यो हिसाब कहाँबाट निकाल्नु भयो? स्वास्थ्य अर्थविज्ञहरूको सहयोग लिएर यो म्याहाबाजीको समयमा सम्पूर्ण गरिब जनताहरूले निःशुल्क उपचार पाउने व्यवस्था गर्नुहोस्। त्यो गर्न सकिन्छ, गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईँहरूले गर्न सकिने कामहरू हुन्। अपराध नगरिदिनुहोस्। तपाईँको सुस्वास्थ्यको कामना गर्छु सबै।